फिश पिकल आजको रेसिपी यो सानो सानो माछालाई मनतातो पानीमा वास गरिदिने प्याड ड्राई गरिदिने त्यहाँदेखि हल्का तेलमा क्रिस्पी हुन्जेलसम्म यसलाई स्यालो फ्राई गरिदिने थोरै ब्याचमा यसलाई फ्राई गरेर रेडी गरेछु अब एउटा कराहीमा तोरीको तेल लिने फेयर अमाउन्ट अफ तोरीको तेल इन्ग्रिडियन्टहरू अरू पनि छ चुक खुर्सानी सोँठ भुटेको जिरा हिङ कालो जिरा मेथी र बेसिक घरको मसलाहरू मेथी राखौँ देन मिक्स अफ अजवाइन एन्ड कालो जिरा मुङ्ग्रिलो त्यो राखेर एकछिन भुट्दिने हिङ राखिदिने तेल खासै गर्मी तातो नभएकोले म यसलाई खेलाइरहेको छु अल ओभर द कराई इन गोज द मस्टर्ड हल्का टोस्ट गरेर यसलाई मैले क्र्याक मात्र गरेको धेरै पाउडर पनि बनाएको छैन अब यो धेरै पकायो भने तितो हुन्छ बेसार आयो काश्मिरी मिर्च फर द कलर दुइटा कलरिङ एजेन्ट आयो अब यसमा गार्लिक जिन्जर यसो मैले पहिल्यै बनाएर डिप फ्रिजमा राखिरहेको हुन्छु यसको नाइस पेस्ट एउटा नाइस पेस्ट बनाउने यसले गर्दा त्यो मसलाहरू पनि बर्न हुँदैन र अलिकति जिरा पाउडर बिरे नुन रेगुलर नुन अलिकति ड्राई जिन्जर सोन्ट पाउडर एउटा स्विटनेस जस्तो पनि दिन्छ र टन्स अफ रोस्टेड चिली फ्लेक्स खुर्सानीको पाउडर राख्ने यही त हो यो अचारको म्याजिक यसपछि इट्स बिट अफ ड्राई So I'm gonna add some chukamilo, molasses. Chukamilo rakhe pachi. Mala alik tel ko chita bujhe na. Yo tel halka man tatai cha. So should be no worries. Tel add gardine. So masala ko part is kind of done. Hamro little fried fish. Goes in. Give it a toss. Give it a nice mix. And we're kind of done. हल्का टेस्ट गरेको नुन र खुर्सानीको पाउडर अलिक पुगेन जस्तो लाग्यो त्यो तिखापन सो आई एम गना एड दिस अब वी आर डन यो एक्चुली मैले आई एम डुइङ दिस फर माई सिस्टर हुज इन थाइल्यान्ड आइ एम गना सेन्ड हर दिस फिस प्याक गरेर आफ्टर इट कुल्स डाउन एन्ड द क्रन्ची लिटल फिस इज डन द्याट्स द कुकिङ फर टुडे टिल अनदर भिडियो टेक केयर बाई बाई